मलाई कानून सबै आउँदैन
मलाई कोर्टमा गएर बोल्नु आउँदैन तर बाबा त्यो कन्स्टिट्युसनमा लेखेको कुरा त म पनि बुझ्छु त्यति नाटा म पनि होइन आज के भन्दैछ इन्द्रान सुब्बाले खाली 371 एफ को सामु एफ को कुरा गर्नुपर्छ भन्दैछ ठीक छ त्यो पनि म कुरा गर्छु तर मैले 332 को कुरा मैले किन गरे भन्दाखेरि हामीलाई ट्राइबल स्ट्याटस दिएको चाहिँ संविधानको धारा 342 को अन्तर्गत हामीले पाएको हो यदि कसैलाई डाउट लाग्छ भने एससी एससी सिक्किम अर्डर 1978 निकालेर हेर्नुहोस् त्यसको फर्स्ट लाइनमा अब्जेक्टिभमा लेखिएको छ यस अन्तर्गत यो आर्टिकलको अन्तर्गत चाहिँ यहाँनिर हामी ट्राइबल बनाउनु पर्छ भनेर लेखिएको छ अब संविधानमा 371 एफ चाहिँ के हो त त्यसो भने 371 एफ के होइन हो सिक्किमको निम्ति अत्यन्तै महत्त्वपूर्ण आर्टिकल हो 371 एफ तर 371 एफ चाहिँ हाम्रो सुरक्षा कवच हो हामीलाई सुरक्षा गर्छ नहुने काम पनि हाम्रो नीति गरिदिन्छ 371 एफ चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो भारतको संविधान अन्तर्गत कतिवटा नहुने काम पनि हाम्रो गरिदिन्छ जस्तै मानेलेउ संरक्षित संरक्षित भारतमा अरू ठाउँ कहीँ छैन तर सिक्किममा छ किन छ भन्दाखेरि 371 एफले एलाउ गर्छ भुटिया लेप्चा दाजुभाइहरूको निम्ति जातको नाममा सिट रिजर्भेसन छ सिक्किममा किन भन्दाखेरि यसलाई 371 एफले एलाउ गर्छ अङ्ग्रेजीमा भन्नु हो भने हामीले 371 एफ चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ 371 एफ चाहिँ इनेबलिङ आर्टिकल हो इनेबल गर्छ यसले चाहिँ इनेबल गर्छ अब आज हामी लिम्बू तामाङ सिट चाहियो भन्दैछौँ नि अरू ठाउँमा एसटी सिटमा हुन्छ त तर सिक्किममा हामीलाई लिम्बू तामाङ सिट चाहियो भन्दैछौँ किन भन्दाखेरि 371 एफले हामीले पाएको अधिकारलाई हामी लिम्बू र तामाङ भनेर लेख्न सक्छौँ यो लेख्नु सक्ने चाहिँ अधिकार चाहिँ कसले दिन्छ भन्दाखेरि हामीलाई 371 एफले दिन्छ र यो सन्दर्भमा चाहिँ 371 एफ एकदमै जरुरी छ तर 371 एफको आधारमा मात्रै लिम्बू तामाङले सिट माग्नुपर्छ भन्नेहरूले मलाई उत्तर दिनु मलाई उत्तर दिनु 371 एफबाट मात्रै सिट माग्नुपर्छ इन्द्रले 371 एफ मात्रै लोकसभामा बोल्नुपर्छ सानो एफको अन्तर्गत मात्रै सिट माग्नुपर्छ भन्नेहरूले मलाई उत्तर दिनु 371 एफको सानो एफमा भनिएको छ कि यदि चाह्यो भनेदेखि सरकारले सिक्किमको विभिन्न जातजातिहरूको निम्ति उहाँहरूलाई न्याय दिनको निम्ति सिट रिजर्भेसन गर्नु सक्छ त्यसको हो भने यदि 371 एफको सानो एफ चाहिँ त्यति साह्रो त्यहीँबाट नै हामी सबैले सिट पाउने हो भने त मेरो राई दाजुभाइले पनि पाउनुपर्छ उहाँहरूको निम्ति मान्छु म मेरो मगर दाजुभाइले पनि पाउनुपर्छ उहाँहरूको निम्ति मान्छु म मेरो क्षेत्री दाजुभाइले पाउनुपर्छ उहाँहरूको निम्ति मान्छु म जति जति समुदाय बसेका छन् सिट रिजर्भेसनमा रहेको उहाँहरूको सबैजनाले पाउनुपर्छ म यो मान्छु तर 371 एफको सानो एफ चाहिँ त्यो सानो एफले चाहिँ हामीलाई सिट माग्ने अधिकार दिँदैन हामीलाई सिट माग्ने अधिकार दिन्छ भने आर्टिकल 332 दिन्छ हामीलाई ट्राइबल 42 बनायो हामीलाई अधिकार सिट माग्ने अधिकार 332 दिन्छ तपाईँले एकपल्ट गएर पढ्नु होला र उहाँहरूले मलाई बताउनु पर्यो ल 332 बिना सिट माग्दा पाउँछ भनेदेखि लिम्बू तामाङ त छोडिनुहोस् सिक्किममा सिट रिजर्भेसन नभएको हरेक जातिको सिट रिजर्भेसन यहाँ हुनुपर्छ अन्त मात्र लिम्बू तामाङले पनि 371 एफको सानो एफ अन्तर्गत सिट माग्न पाउँछ र यो आज मैले तपाईँलाई किन बताएँ भन्दाखेरि बोलेको चाहिँ पिठो पिक्छ अरे नबोलेको चामल टिक्दैन भन्छ हामी अलिकति केही नबोलेको दुनियाँ बोल्नु थाल्यो नि त दुनियाँ बोल्नु थाल्यो म अलिकति राम्रै कुरा मात्रै बोलौँ साँचो कुरा मात्रै बोलौँ हामी अलिकति सरकारमा बसेको जस्तो भएर हामी अलिकति जटिल कुराहरू मात्रै बोलौँ भनेर हामी चुम्किए बसेको दुनियाँ बोल्नु थाल्यो जान्ने बोल्छ नजान्ने बोल्छ अरे बाबा 371 एक्सपर्ट त अहिले त सिक्किमभरि छतछत्ती भएको जस्तो जोसुकैले जेसुकै बोलिरहेछ जसले 371 एफ पढेको पनि छैन जसले कानुन पढेको पनि छैन जसले अरूको कुरा सुन्नु पनि सुन्दैन जो एकल काखे छ जो चाहिँ घरमा बसेर सिटिङ रुममा भिडियो बनाउँछ तर हाम्रो सिक्किमको जनताले चाहिँ त्यस्तो व्यक्तिहरूलाई पत्याउने हो कि हामी जस्तो हाम्रो मुख्यमन्त्री महोदय जस्तो
पब्लिक मा आएर पब्लिक सँग इन्टरेक्ट गर्ने नेताहरुलाई तपाईले मान्नु हुन्छ कि सिटिङ रुममा बसेर भड्काउने मान्छे मान्नु हुन्छ भनेर लाग्छ सिक्किममा आज आफ्नो अस्तित्व हराएको व्यक्तिहरुले सिक्किमको अस्तित्वलाई खतरामा पार्दै छ खतरामा पार्दै छ वहाले दस्तुरियार बोल्दै छ कसैले कोनीके कसैले कोनीके कतिले त नाना थरीको कुरा गरेर आज हाम्रो भाइबहिनीहरुलाई हाम्रो युवाहरुलाई भड्काउने काम गर्दै छ तर त्यो भड्काउँदा भड्काउँदै पनि हाम्रो युवा साथीभाइहरु चाहिँ एकदमै चेतनशील भएछ मलाई चाहिँ खुशी लाग्छ किनकि उहाँहरुले यो कुरा बुझेको छ र यदि आज मैले विद्युत कानून सिट विषयमा मैले लामो कुरा गरे तपाईहरुसँग किनभने प्राय प्राय जस्तो मलाई थाहा छ हामी यसरी एक ढङ्गले हुन सक्दैनौ र आज यस मौकामा मैले सबै कुरा तपाईहरुको समक्ष राखे सबै कुरा तपाईहरुको समक्ष राखे यदि विद्युत कानूनलाई सिट दिन सक्छ भने आजको सरकारले दिन सक्छ नाम साट्दैमा नियति साटिँदैन हो साथीहरु साथीहरुले ओबामाहरु सुन्नुस् है पछाडि नाम साटेर नियति साटिने र त भाइ हामी नाम साटेर भाग्य साटिने र त भाइ हामी हो नि त भाइहरु त तर नाम मात्रै साट्दै छ नियति साटिएको छैन हिजोको दिनमा डिलिमिटेसनको टाइममा जुन चाहिँ नेताले लिम्बू र तामाङलाई धोका दियो त्यो नेतालाई अब लिम्बू र तामाङले विश्वास गर्नु हुँदैन र त्यो पार्टीबाट फेरि अर्को सानो बच्चा पनि जन्मेछ है आजकल जन्मेको छ अरे सानो कुद्दै छ अरे कता कता हिलो खेल्दै ठिकै छ खेल्नु पाउँछ प्रजातन्त्र हो खेल्नु पाउँछ तर उहाँहरूले त लिम्बू तामाङको इस्यु त कुरै पो गर्नु हुँदैन भन्छ है लिम्बू तामाङ दाजुहरू सुन्नु है कुरै पो गर्नु हुँदैन भन्छ त अहिले त कमिलो कुरा अरे बोल्नै नहुने अरे कमिलो कुरा हो भने त जातको नामको पछाडि जात किन लेख्ने हो किन लेख्ने नामको पछाडि चाहिँ तामाङ लेख्दा हुने नामको पछाडि चाहिँ सुब्बा लेख्दा हुने नामको पछाडि राई लेख्दा हुने मङ्गल लेख्दा हुने शर्मा लेख्दा हुने तर जातिको अधिकारको विषयमा चाहिँ बोल्नै नहुने अचम्म छ कस्तो खालको लिबरल सोच हो उहाँहरूको